Hello guys. Welcome to Lockdown Fun and Vines. Today we are going to react on a Nepali movie trailer and the movie name is Hero Returns. And the actors are Rekha Thapa, Savin Shrestha and Prince Shrestha. So let's start. म बबाल्छु फकुन्द माथिको फोकालाई आज म पगाल्छु म दुनियाको त्यो ढोकालाई आज म थकाल्छु यो तितो सत्यलाई मुखमा औँलाको चारी Okay, hero entry basically. No. Yeah, so predictable action movie lyrics. Okay, what is this? खै मुखदेखि पानी जस्तो के Is this आइरहेको possible? यसरी पञ्च हानेपछि मुखदेखि यस्तै पानी निस्किन्छ र? खालि ट्राई नि त मैले पञ्च हाने त guys. Ah. So this is how they created this action scene है guys. हजुरहरूले घरमा ट्राई गर्न सक्नुहुन्छ. हजुर बोर हुनुभएको छ लकडाउनमा भनेपछि प्लिज guys. Once try this at home. Please guys. Once try this at home. Okay. भनेको जहिले पनि बराबरसँग हुन्छ रेखाजीको एन्ट्री भइसकेको छ एन्ड डिफरेन्ट लुक छ एकदम. She is wearing something in her head. त्यो फेटा जस्तो के बानीको छ. डिफरेन्ट स्वाग छ. स्वाग वाली टोपी मेरी स्वाग वाली टोपी. प्लस नयाँ स्वागमा आउँदै हुनुहुन्छ. त्यो हन्टरवाललाई घरबारी बनाउन सकेन भने मेरो नाम पनि प्रेम होइन The dialogue is like त्यो हन्टरवालले घरवाली बनाउन सकेन भने मेरो नाम पनि प्रेम होइन. प्रेम हैन प्रेम यसै त हामी पनि गर्छ. प्रेम हैन Okay, dance. Group dance. नेपाली मुभीमा हेर्न एकदम पाइन्छ ग्रुप डान्स. ओके गाइस, रेखाजीको पनि एक्सन रहेछ यो मुभीमा. सो एक्सन हेर्दाखेरि चाहिँ अलिकति वुमेन सेन्ट्रिक मुभी होला जस्तो लागिरहेछ हामीहरूलाई. Maybe she is trying to be Kangna Ranaut. कपालले त्यस्तै छ नि त. तर त्यही पनि त्यस्तो नभनौँ, अलिकति वुमेन सेन्ट्रिक बनाउन खोज्नु भएकोलाई रेखाजीले. तर मलाई रेखा थापाको बानी चाहिँ मन पर्छ. नेपालमा चाहिँ वुमेन सेन्ट्रिक मुभी बनाउने ऊ मात्र छ क्या. ऊ नै सुपिरियर बनाएर खेल्छ नि त हिरो भन्दा. हिरो भन्दा त सुपिरियर नै बन्न खोजिरहेको हुन्छ. अरू हिरोइन को छ र यस्तो? त्यही त. यो त मैले केटी मान्छेको लिमिट देखाएँ. ओके, व्हाट इज दिस? हामीहरूलाई चाहिँ एकदमै चित्त नबुझेको डायलग यो त मैले केटी मान्छेको अघिसम्म चाहिँ हामीलाई वुमेन सेन्ट्रिक बनाउनु लागेको रहेछ भनेर त खुसी लागेको थियो. तर डायलगले गर्दा सबै खल्लो पनि भइरहेको थियो कि खाएको. व्हाट इज दिस? अब यस्तो हो कि जेन्डर इक्वालिटीको कुरा गर्ने भने यिनै हिरोइनहरु अनि यस्तो डायलगहरु युज गर्छ फिल्महरुमा. अनि केटी मान्छेको लिमिट मज्जाले कुटिरहेछ अलिकति वुमेन पावर देखाइरहेछ होइन. फेरि डायलग हान्दाखेरि चाहिँ यो त मैले केटी मान्छेको लिमिट मात्र देखाउन खोजेको भन्छ भनेपछि के बुझ्ने हामीले. दिस इज द पर्फेक्ट इक्जाम्पल अफ स्युडो फेमिनिजम गाइज. यो चाहिँ हामीहरूलाई एकदमै चित्त नबुझेको कुरा यो मुभीमा. रेखाजीले कुस्ती पनि देखाउनु भएको छ यो मुभीमा. इक्को हैन त यो? या इजिको. हजुर इकोको फ्यान हुनुहुन्छ भने गाइज हजुरले मुभी हेर्न सक्नुहुन्छ. डर मर्दछ. ल कन्डी एक्सन. हुन्छ नि घन्टी इज इन्भल्भ लाइक अ प्रप इन द एक्सन सीन. Somewhere I have seen this type of action, right? Maybe in South movie. ल बुलेट चलाएर आइरहेको यति कोमल हात मन चाहिँ त्यति साह्रो किन? ओके गाइज, मैले एकदम नबुझ्न सकेको कुरा चाहिँ के हो नेपाली मुभीमा हमेसा सधैँ नै ग्रुप डान्सले चाहिँ किन फोकस गर्छ? यो एक्चुअल यसको रिजन चाहिँ के भने चाहिँ हाम्रो रेखा दिदी त 90s को हेरेन नि त. या मेबी द्याट्स राइट. 90s को अलिकति भाइब्सहरु आइहाल्छ. आजभोलिको मुभी होइन हल्का 90s को भाइब्स आइहाल्छ. किनभने मुभीहरु त अब अपडेट गर्न जानुपर्ने अलिकति रियालिटी होस् न मुभीहरु. यो जेनेरेसन भनेको तपाईँको कबड्डी अनि पछिको त्यो पर्सा जस्तो मुभीको टाइममा यस्तो यस्तो मुभी बनाइराखन हैन ग्रुप. के इज इट पोसिबल सच ग्रुप डान्स हुन्छ नि? अब यहाँ बाटोमा कोही केटा आएर 10-12 टा केटाहरु भेला गरेर ग्रुप डान्स गर्न सक्छ कसैले? रियल लाइफमा यो के पोसिबल छ त? भैलुमा तिहारहरुमा मात्रै देखेको छु मैले चाहिँ. जब यो पोसिबल छैन भने यसमा अलिकति पनि रियालिटी 0% रियालिटी छ भने यो देखाउन के जरुरी छ नेपाली मुभीहरुमा? दिस इज द फनेस्ट थिङ आई एभर सी इन नेपाली मुभी. जहिले पनि हुन्छ नि ग्रुप डान्सलाई एकदमै प्रायोरिटी दिइरहेको हुन्छ. यो चाहिँ एकदमै मन नपर्ने कुरा मलाई चाहिँ. ल
खतरा स्टेप यो स्टेप चाहिँ मलाई एकदमै गाह्रो लाग्यो यार कसरी गरेको छु ह्याट्स अफ टु कोरियोग्राफर यस्तो खतरा स्टेप छ ओके गाह्रो रहेछ कस्तो मजाले गर्नु छ तर मलाई सिकाइदिनु न कसरी यसरी हात यसरी राख्ने। हात यसरी राख अनि हिरो No, God! No, God, please, no! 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 ओ माय गॉड मेरो त हातै कस्तो हुन्छ नि कसरा जस्तो भयो म त सक्दै सकिन यस्तो गाह्रो स्टेप हे भगवान व्हाई डोन्ट दे गिभ प्रायोरिटी I can give you some kind of course if you want. ओके ओके थ्यांक यू सो मच like Superman, बेग्लै छ सानमान सबैको मनमा बस्छ ल ओके फाइनली 1 मिनट 26 सेकेन्डमा चाहिँ सरोज खनालजीको एन्ट्री भएको छ सरोज खनाल इज द वान अफ द जस्ट लेजेन्डरी एक्टर अफ नेपाली मुभी हैन अब हेरौँ उहाँले चाहिँ केही राम्रै गर्नु होला जस्तो छ यो मुभीमा अब सुरुमै फेसियल एक्सप्रेसन चाहिँ राम्रो छ एकदमै राम्रो एकदमै राम्रो सजाय हुन्छ ओके डायलग जस्ट एक्जिक्युट गर्ने तरिका पनि एकदमै राम्रो छ आफूले हारेको तैँले आफ्नै आँखाले देख्नु पर्नेछ सक्छस् भने रोकेर देख ल इज लाइक रिडिङ द होल स्क्रिप्ट हैन स्क्रिप्ट पढी पढी म भन्छु ओके आफूले हारेको तैँले आफ्नै आँखाले देख्नु पर्ने छ सक्छस् भने रोकेर देखा जा यार भाइ मुभी खेल्न जा त्योभन्दा त खतरा तैँले ल भन्नु म कन्सिडर गर्छु है ल फेरि घन्टी एक्सन क्या लाग्छ कि उहाँहरूसँग अरू पनि प्रोप नै थिएन एक्सनको लागि सो घन्टा देख्नुभयो अनि घन्टीले नै उठाएर होल एक्सन सिन हुन्छ नि कम्प्लिट गरिदिनु भयो जस्तो देखिरहेको छ त्यहीको तयारी गर्नुहोस् समय पनि त्यही हुन्छ ठाउँ पनि त्यही हुन्छ ल इज लाइक समय पनि त्यही हुन्छ ठाउँ पनि त्यही हुन्छ वाट इज दिस 10 years जति भइसक्यो होला सपन श्रेष्ठजीले हुन्छ नि मुभीहरूमा काम गर्न थालेको तर स्टिल एक्टिङ लेभल 0 ए म गर्छु आइन्दा तँलाई मैले यो गाउँमा देखेँ भने गाइज हजुरले एउटा कुरा नोटिस गर्नु भएको छ कि छैन हामी ट्रेलर 2 मिनेटको ट्रेलर हामीले भ्याइसक्यो तर स्टिल रेखाजीको एउटा मात्रै डायलग सुन्न पाइरहेको छौँ वुमन सेन्ट्रिक मुभीमा यस्तै हुन्छ होला नि त तेरो परिवारले समेत तेरो अन्तिम काजक्रिया गर्न पाउने छैन सरोजजीले चाहिँ एकदमै राम्रो गर्नुभएको छ उहाँको Dialogue delivery डायलग एकदम डेलिभरी राम्रो छ। या एक्सप्रेसन एकदमै राम्रो लागिरहेको छ हामीलाई लागिरहेको छ कि यो होल मुभी नै रेखाजीले सबिन श्रेष्ठजीले वास्ता नगरे पनि मैले चाहिँ आफ्नै काँधमा लिएर भए पनि सक्सेस बनाउँछु भनेर आँट्नु भएको जस्तो देखिरहेको छ क्या जिन्दगी जिउने ल मायाले हो यो यसले त डायलगै नहुने हुन्छ लाइक कसैले अगाडिबाट स्क्रिप्ट देखाइदिएको जस्तै होर्डिङ बोर्डमा या त केहीमा देखाए त्यही भएर त गगल्स लगाएको छ नि यहाँ गगल्स लगाएपछि मैले त्यो स्क्रिप्ट आँखाले हेरेको पता हेरेको छ स्क्रिप्ट हेरेको पनि देख्दैन देख्दैन भनेर गग लगाएको छ अनि स्क्रिप्ट नै पढेको भएछ स्क्रिप्ट नै पढेको विथ ग्यारेन्टी मनमा बोझ लिएर होइन यो माया नै मायाको खेलमा मायाको नै जित हुन्छ अगेन विथ द सेम एक्सप्रेसन अगेन रेखाजी विथ द सेम एक्सप्रेसन रेखाजीले अब पहिलाको जस्तो हुन्छ नि अब रेखाजी पहिलाको जस्तो रहनु भएन बुढी हुनु पऱ्यो दिदी थर्ड टाइम घन्टीले स्पोन्सर गरेको क्या मुभीलाई सायद कुन मन्दिरले स्पोन्सर गरे जस्तो छ यहाँ तिमीलाई पाउनलाई म कुनै पनि हचम भोइसमा नै कस्तो दम दम नभएको हुन्छ नि विट खाएर आएर निद्रामा तिमीलाई पाउनलाई म जे पनि गर्न सक्छु तिम्रो लागि म ज्यान पनि हुन सक्छु दिस इज हाउ वी सिङ तयार छु ओके फेरि गाइज हुन्छ नि साउथ इन्डियन मुभीकै भाइब्स आइरहेको छ पाकिस्तान Flying window. के पोसिबल छ I रियल don't think लाइफमा so. यो त रियल लाइफमा पोसिबल नै छैन 1000 किलोको ढुङ्गा लिएर माथिबाट खसाल्दै भने पनि त्यसरी चाहिँ छुट्टिन्छ जस्तो हामीलाई लाग्दैन फिजिक्सको स्टुडेन्टहरूले हेर्नुभयो भने त स्योर हार्ट एट्याक आउँछ होला आउँछ यो सिन हेरेर है
त्यो पुरा कारको डोर त उडेको छ डोर सँगसँगै मान्छे पनि यो के पोसिबल छ त अलिकता पनि यो मुभी अलिकता पनि मैले रियालिटी देखेको छैन कि लेट्स सी अब इन्डिङमा केही राम्रो होला नि त सो स्टिल अलिकता बाँकी छ ट्रेलर जीवन बिताउन प्रेम चाहिन्छ सम्झौता होइन ल ढल्यो ओके हातले टेक्यो भनेपछि अनकन्सियस थिएन बस कन्सियस होइन हातमा म्याग्नेट थियो होला नि त राइट right. हातमा म्याग्नेट थियो अनि त्यो ढल्नुभन्दा अगाडि हात ठ्याक्क जमिनमा गइहाल्यो सो दिस इज द लास्ट सेगमेन्ट अफ द भिडियो गाइज अब हामीले चाहिँ गुड एस्पेक्ट्स र ब्याड एस्पेक्ट्सको कुरा गर्ने भने चाहिँ गुड एस्पेक्ट चाहिँ हामीले दुईवटा मात्रै देख्यौँ है वान इज गुड एस्पेक्ट वान अभियसली सरोज खनालको एक्टिङ या एन्ड सेकेन्ड इज द सिन रोमान्टिक सिनको लागि एउटा गीत जुन देखाएको छ त्यसमा चाहिँ हल्का सिनहरू चाहिँ हामीलाई चित्त बुझ्यो अलिकति राम्रो लाग्यो ब्याड एस्पेक्ट्सको कुरा गरेको त होल मुभी इज सो ब्याड हजुरले कोरियोग्राफी द ब्याड डान्स सिक्वेन्स द ब्याड सङ द ब्याड एक्सन सिन द ब्याड रेखा थापाज एक्सप्रेसन होल मुभी इज फुल्ड विथ हुन्छ नि रेखा थापाको त्यही एउटा सेम एक्सप्रेसनले मात्रै भरिएको छ है अनि दुईवटा डायलग डेलिभरी छ एउटामा चाहिँ लिपसिङ छ सेकेन्ड डायलग डेलिभरी विदाउट एनी लिपसिङ यसमा रेटिङ दिनु पर्यो भने 0 आउट अफ 0 जस्ट वान नम्बर फर Saroj Khanal. Yeah, just only one for Saroj Khanal. Hats off to Saroj Khanal because he is playing in such a bad movie. So this is the trailer, guys. Hope you like our reaction. हजुरलाई यस्तो रियाक्सन हेर्न चाहनुहुन्छ भने प्लिज गाइज कमेन्ट बक्समा गएर एकचोटि प्लिज कमेन्ट गर्नुला एन्ड प्लिज डु नट फर्गेट टु subscribe and hit the bell icon. Timmy mero babaji, I'm smoking broccoli. Timmy mero babaji, I smoke a lot of weed. Out there to mama G, back there to rat.